केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजारभन्दा कम मूल्यमा पाइन्छ। नमस्कार दर्शकबिन, 29औं नेपाली भाषा मान्यता दिवसको अवसरमा सम्पूर्ण नेपाली भाषी गोर्खाहरूलाई केटीभी हार्दिक बधाई एवं शुभकामना प्रकट गर्दछ। अब आजका समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास रिसिडोट नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा गोठसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अन्य स्थानहरू सर कालिम्पोङको विभिन्न स्थानमा नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमका साथ पालन। नयाँ दल नयाँ झण्डा विषय लिएर गोजाउमा 2 को केन्द्रीय समितिको बैठक सम्पन्न। नयाँ समीकरण आगामी सेप्टेम्बर महिनाको पहिलो साता घोषणा गरिने अनित थापाको भनाई। पश्चिम बङ्गाल राज्यमा चुनावपछिको हिंसात्मक घटनालाई लिएर कलकत्ता उच्च न्यायालयले सिबिआई जाँच गर्ने निर्देश दिएको विषयलाई बिजेपी जिल्ला अध्यक्ष कल्याण देवानले जनाए स्वागत। निरज जिम्मा र पत्रकारमाझ भएको तर्कातर्की विषय केवल इन्सिडेन्ट मात्र रहेको बिजेपी जिल्ला अध्यक्ष कल्याण देवानको भनाई। आफू सधैँ पत्रकारहरूको समर्थनमा रहेको देवानको भनाई। अनि पत्रकारहरूलाई दबाउने राजनैतिक मानसिकता बदलाउनु पर्ने आवश्यकता रहेको विक्रमादित्य राईको भनाई। आज नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा मान्यता पाएको दिन। 20 अगस्त 1992 सालमा नेपाली भाषाले मान्यता प्राप्त गरेपछि आजको दिनलाई यता भारतभरिका नेपाली भाषी गोर्खा समुदायले प्रत्येक वर्ष एउटा उत्सवकै रूपमा पालन गर्दै आइरहेको छ। यसै क्रममा यता कालेबुङमा पनि विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलहरूले 29औं नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा 29औं नेपाली भाषा मान्यता दिवस पालन कार्यक्रम मरवाड पेलेस भवनमा सम्पन्न भयो। पर्यावरणविद डाक्टर आरबी भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिका रूपमा शिक्षाविद एवं पूर्व प्राचार्य बिआर छेत्री उपस्थित रहेका थिए। उसरी नै नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतार, साहित्यकार योगवीर साक्य, कमल रेग्मी, टिएन सुवेदी, पार्टीको पक्षबाट कर्नल आले, नोर्देन लामा, सामुएल गुरुङ, निमा लामा, दावा लेप्चा, प्रवीण रहपाल लगायत अन्य उपस्थित रहेका थिए। कार्यक्रममा वार्ताकार तथा वक्ताहरूद्वारा नेपाली भाषामाथि विचार विमर्श गरिएको प्रवक्ता भुवनपी खनालले बताएका छन्। मातृभाषा हाम्रो भाषा, भाषा नै हाम्रो प्राण हो, भाषा नै हाम्रो चिनारी हो, परिचय पनि हो, पहिचान पनि हो र भाषाको संरक्षण र सम्वर्धन गर्ने कर्तव्य पनि हामी सबैको हो। यही सोच राखेर कालेबुङमा नेपाली भाषा मान्यता दिवस कार्यक्रम हामीले विगत धेरै वर्षहरूदेखि मान्दै आएका छौँ, मनाउँदै आएका छौँ। अनि भाषालाई व्यापकता दिने, भाषालाई व्यावहारिक रूपमा प्रयोग गर्ने दिशामा पनि हाम्रो चेष्टा, हाम्रो कदम जारी छ र हाम्रो भाषा नेपाली भाषाप्रति हामी गर्व गरौँ, गर्वका साथ आफ्नो भाषाको प्रयोग गरौँ, आफ्नो भाषालाई सम्मान गरौँ, इज्जत गरौँ भन्ने एउटा सोच राखेर सबैमा यही सन्देश पुर्याउनको निम्ति, भाषाको व्यावहारिकतामा पनि जोड दिनको निम्ति नै आजको कार्यक्रम हामीले आयोजना गरेका। भारतीय गोर्खा परिसङ्घ कालेबुङले पनि निज कार्यालयमा 30औं नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। परिषदका अध्यक्ष नारायण गजमेरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महिला सम्मेलनका अनिता भूषाल, महासचिव पीके प्रधान लगायत कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी नै परिषदले विभिन्न स्थानमा भाषा मान्यता दिवस कार्यक्रम सम्पन्न गरिरहेको छ भने यता कालेबुङमा निजी कार्यालयमा साधारण रूपमा उक्त दिवस पालन गरिएको हो। कार्यक्रमको थालनीमा भाषा आन्दोलनका सङ्ग्रामीहरूलाई स्मरण गर्दै दिवंगत भएका स्रष्टाहरूलाई 1 मिनटको मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै भाषा आन्दोलनको इतिहास र वर्तमानमा भाषाको
उपयोगिता विषय मूल सचिव पीके प्रधानले वार्ता प्रस्तुत गरेका थिए। यसै क्रममा अध्यक्ष नारायण गजमेरले सम्बोधन गर्दै आगामी केही दिनभित्र जिटिए क्षेत्रमा नेपाली भाषालाई सरकारी भाषाको रूपमा प्रयोग गरिनुपर्ने माग लिएर जिल्लापाल समक्ष ज्ञापन समेत बुझाइने भएको बताएका छन्। कार्यक्रम विषय महासचिव पीके प्रधानले थप बताएका छन्। यो एउटा महत्त्वपूर्ण विषय आज देशभरि नै भारतीय नेपाली भाषा मान्यता दिवस मनाइरहेको छ र आज कार्यक्रम हामीले सानो रूपमै गऱ्यौँ। अनि जति नेपाली भाषामा जति योगदान दिने हाम्रो नेतृत्ववृन्दहरू थियो उहाँलाई स्मरण गऱ्यौँ। कति आज छैन पनि देवबन्धन हुने भएको छ होला, उहाँलाई स्मरण गऱ्यौँ, उहाँहरूको लागि श्रद्धाञ्जली अर्पण गऱ्यौँ। अनि दीप जलाएर हामीले भाषा मान्यता दिवस मनायौँ र सबैलाई नै भाषा दिवसको उपलक्ष्यमा म सबैलाई बधाई र शुभकामना दिँदछु कालेबुङ भारतीय गोर्खा पक्षतर्फबाट। र नेपाली भाषालाई अझै नै राम्रो गरेर लैजाउँ अनि हामीले कोसिस गरौँ आफ्नो सरकारी कार्यालयमा पनि नेपाली भाषा प्रयोग गर्यो भन्ने हामी आह्वान पनि गर्दछौँ। धन्यवाद। गोजामुमो 2 कालेबुङ जिल्ला समितिले दलीय कार्यालयमा आज 30औं नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमको साथ पालन गरेको छ। कार्यक्रममा शिक्षाविद प्रतिभा कुमाई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिइन्। अतिथिहरूको रूपमा अनुप छेत्री, वार्ड पार्षद मुन्ना लामा, छिरिङ भुटिया, 35 नम्बर समष्टि अध्यक्ष शेखर मेकडोनल लगायत पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित शिक्षक दिनेश खड्काले नेपाली भाषाको आन्दोलनको इतिहासबारे वार्ता प्रस्तुत गरेका छन्। यसरी नै कार्यक्रममा कविता पाठ पनि गरिएको थियो। जनता मानिस नेता मानिस ती जनता मानिस नेता मानिस ती तर एउटै छैनन्, आफू जे छन् ती सहमत हुँदैनन्। यसैबीच भाषा आन्दोलनका दिवंगत भएका स्रष्टाहरूलाई सम्झना गर्दै 1 मिनटको मौन धारण पनि गरिएको थियो। कार्यक्रम अवधि विभिन्न व्यक्तिहरूलाई स्मृति पत्रसहित सम्मान पनि जनाएको थियो। कार्यक्रम विषय युवा मोर्चा भूपेन्द्र राईले जानकारी दिएका छन्। अनि यो नेपाली भाषा किन मनाइनुपर्छ भन्दाखेरि नेपाली भाषा भनेको हाम्रो प्राण हो, हाम्रो चिनारी हो। किनभने नेपाली भाषाले नै हामीलाई चिन्हित गर्छ। नेपाली भाषी, नेपाली बोल्ने जति पनि भाषीहरू छन् तिनलाई नेपाली जाति भनेर चिनिन्छ। नेपाली भाषी गोर्खे जाति सम्पूर्ण भारतभरि छरेर बसेको नेपाली भाषीलाई एउटा नेपाली भाषी गोर्खे जाति भनेर चिनाइन्छ। यस नेपाली भाषाले गर्दा नै हो। अनि यस नेपाली भाषालाई मान्यता दिलाउनुमा धेरै स्रष्टाहरूको हात छन्, धेरै सङ्ग्रामीहरूको हात छन् जो बितेर गए। उहाँहरूलाई पनि यस दिन हामी स्मरण गर्छौँ र जो जीवित छन् उहाँहरूलाई पनि यस भाषा मान्यता दिवसको दिन हामी उहाँहरूलाई सलाम गर्छौँ र आजको यो भाषालाई हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले यस भाषा मान्यता दिवस मनाएका हौँ। इबरा साहित्य प्रतिष्ठान हिले झोडा बस्ती तराई क्षेत्र मिरिकले आज च्याङ्गा युथ क्लब रङ्गमोहन च्याङ्गा बस्तीमा 29औं नेपाली भाषा मान्यता दिवस पालन गर्यो। इबरा साहित्य प्रतिष्ठान हिले झोडा बस्ती तराई क्षेत्र मिरिकले आज च्याङ्गा युथ क्लब रङ्गमोहन च्याङ्गा बस्तीमा 29औं भाषा दिवस पालन गर्यो। कार्यक्रममा युवा सर्जक मनोहर शर्मा अविनाशकृत नियात्रा सङ्ग्रह देउरालीमा फूल र पाती लोकार्पण गरियो। अर्पण राई र कैलाश खबसको सञ्चालनमा भएको कार्यक्रमका अध्यक्षता इबरा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वले गरेका थिए। कार्यक्रममा मुख्य अतिथि भाषा सङ्ग्रामी प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राई अनि अतिथिहरू साहित्यकार राजबहादुर राई, केसाङ लामा, एमके योन्जन, एमएल दियाली, प्रकाशक दधिराम घिमिरे आदि उपस्थित थिए। कार्यक्रममा भाषा सङ्ग्रामी दिवंगत सङ्ग्रामी एवं अन्य दिवंगत साहित्यकारहरूको स्मरणमा 1 मिनटको मौन धारण पनि गरियो। कार्यक्रममा पुस्तकबारे साहित्यकार राजबहादुर राईले प्रकाश पारेका थिए भने प्रकाशक दधिराम घिमिरेले आफ्नो भनाइ राखेपछि मनोहर शर्माले आफ्नो मन्तव्य पोख्दै नेपाली भाषा मान्यता दिवसको पावन अवसरमा आफूले तेस्रो कृति लोकार्पण गर्न पाउँदा नेपाली भाषा साहित्यलाई केही योगदान दिएको छु भन्ने गर्व अनुभव गरेको बताए। आयोजक समितिको पक्षबाट प्रमुख अतिथि आरबी राईलाई अङ्गवस्त्र, स्मृति चिन्ह, खदा आदि लगाएर सम्बर्धना पनि जनाइएको थियो। यस अवसरमा बोल्दै साहित्यकार एवं पूर्व सांसद आरबी राईले नेपाली भाषा सङ्ग्रामको गाथा विस्तृत रूपमा सुनाएका थिए। कार्यक्रममा कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए भने विभिन्न क्षेत्रबाट आएका कविहरूले आफ्नो कविता वाचन गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चा 2 को पूर्व घोषित कार्यक्रम अनुरूप आज केन्द्रीय समितिको बैठक दार्जिलिङको एक होटलमा सम्पन्न भयो। बैठकमा पार्टीका कार्यवाहक अध्यक्ष अनित थापा लगायत सम्पूर्ण केन्द्रीय समिति पदाधिकारीहरू उपस्थित रहेका थिए। यसै अवधि सिलिगुडी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी SJDA को उपाध्यक्ष पदमा अमरसिंह राई चयनित गरिएकोमा पार्टीका कार्यवाहक अध्यक्ष अनित थापाले बधाई तथा शुभकामना व्यक्त गर्दै सम्बर्धना जनाइएको छ। यस अवसरमा पार्टीद्वारा पनि उनलाई शुभकामना प्रकट गरियो। पार्टीका पूर्व अध्यक्ष विनय तामाङले पार्टीको झण्डा मोर्चा 1 अध्यक्ष विमल गुरुङलाई सुम्पिएर यता आफू दलबाट बाहिरिएपछि अनित थापाले आफ्नै नयाँ नामको झण्डा नयाँ नामको पार्टी खोल्ने व्यापक चर्चा पनि चुलिएको हो। यसका साथै कर्मी सभामा अनित थापाले नयाँ झण्डा नयाँ पार्टीको नाम लिएर अघि बढ्ने समेत घोषणाहरू गर्दै आइरहेका हुन्। पार्टीको यसै नयाँ समीकरणमाथि चर्चा गर्न आजको बैठकको पनि आयोजना गरिएको थियो। उक्त बैठकलाई लिएर सबैको ध्यान केन्द्रित पनि थियो। अनित थापाले सुरु गर्ने नयाँ पार्टीको नाम के हुने हो त चर्चाकै विषय चलिरहेको थियो। फलत आज अनित थापाबाट त्यो घोषणा भने भएन। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले नयाँ समीकरण सितम्बर महिनाको पहिलो सप्ताहमा घोषणा हुने बताए। उनले हामी नयाँ समीकरणमा जाँदैछौँ, आजको बैठक समीकरणकै चर्चा थियो भनी उनले बताएका छन्। हाम्रो यो सेन्ट्रल कमिटीको मेम्बरहरूको एउटा चर्चा परिचर्चा थियो, किनभने तपाईँहरूलाई पनि थाहा छ अब हामी आज चाहिँ क्लियरली भरेर जानुपर्छ। हामी नयाँ समीकरणमा जाँदैछौँ र यो नयाँ समीकरणकै चर्चा थियो र सबैको सुझाव बुझ्यौँ, सबैको सल्लाह लियौँ, सबैको एडभाइस लियौँ। अहिले अब नयाँ समीकरण अहिलेको स्थितिमा एकदमै जरुरत छ र हामी सेप्टेम्बर फर्स्ट विकमा चाहिँ नयाँ समीकरणको मञ्च तयार गर्छौँ। म सुनेको भरमा कुरा गर्ने मान्छे होइन। हेर्नुहोस्, आज हाम्रो सेन्ट्रल कमिटी, मैले तपाईँहरूलाई क्लियर सेन्ट्रल कमिटीको मिटिङ थियो, हाम्रो आज चर्चा परिचर्चा थियो अनि हामी नयाँ समीकरणमा जाँदैछौँ। नयाँ समीकरणको मञ्च सेप्टेम्बर फर्स्ट विकमा तयारी हुन्छ। नयाँ समीकरण भनेपछि नयाँ पार्टी। हेर्नुहोस्, नयाँ प्रकारले हामी अगाडि जान्छौँ। गोर्खाको सबै मुद्दालाई बोक्छ अनि हामी सेग्रिगेट गरेर चल्छौँ। गोर्खाको समाधान र पहाडको समाधान दुईटा टिम भएर हामी काम गर्छौँ। हेर्नुहोस्, तपाईँहरूको पनि सोच, हाम्रो पनि सोच, हामी पहाडवासीमा बस्ने सोच चाहिँ अब आन्दोलनै मात्रै छ। गोर्खाल्यान्ड दिल्ली सरकारले दिन्छ अनि दिल्ली यो पोलिसी मेकिङ सब्जेक्ट हो अनि यो डाइलगमा हुन्छ। हाम्रो उहिलेदेखि यो 86देखिको प्रथा भयो कि जलाउने, भत्काउने, तोड्ने, यो प्रथामा त म बिलिभै गर्दैन। हेर्नुहोस्, किन तपाईँहरूले पनि देख्नुभयो काश्मीर र लद्दाखमा आन्दोलन भयो, सरकारले चाह्यो भने दिँदो रहेछ नि त। र आन्दोलनमा त म बिलिभै गर्छु। आन्दोलन गर्छौँ भने चाहिँ हामी पहाड सफा गर्ने आन्दोलन गरौँ। हेर्नुहोस्, आन्दोलन हिंसाको आन्दोलन मात्रै नगरेर बौद्धिक आन्दोलन पनि गर्नु। मैले के भनेको, डाइलग भनेको नि बौद्धिक हो। हाम्रो शिक्षित जमात लिएर मैले भन्छ गोर्खाको समाधान र पहाडको समाधान अहिलेसम्म मिक्सअप भएर काम गर्यो। तर गोर्खाको समाधानलाई लिएर हाम्रो धेरै दिग्गजहरू छ, यसको हामी सेग्रिगेट गरेर काम गर्छौँ। गणतान्त्रिक हिसाबले हुने कतिको सम्भव छ पहाडमा त? खास तपाईँले अगणतान्त्रिक प्रकारले पाएको देखाउनुहोस् भारतमा, एउटा मात्रै देखाउनुहोस् न, एउटा कहीँ पाएको छ? सो आई बिलिभ इन डेमोक्रेसी, पिस एन्ड दिस थिङ्स। नयाँ समीकरण बाहेक अरू केमा चर्चा गरियो आजको मिटिङमा? हेर्नुहोस्, अहिले हाम्रो नयाँ समीकरणमा नै बेसी फोकस गऱ्यौँ, किन हाम्रो एउटा समीकरण बन्नेपछि मात्रै अगाडि हामी काम गर्न सक्छौँ नि। गठबन्धनका दलका जो होइन उहाँहरूले दिनुभएको चेतावनीको यो तपाईँले उत्तर दिनुभएको हो कि तपाईँले त्यहाँ रहेर काम गर्नु सक्दिनँ अथवा त्यहाँबाट फाइदाजनक छैन भन्ने हिसाबले चाहिँ होइन अब हामी नयाँ गर्नुपर्छ भन्ने? कहाँ रहेर, तपाईँको प्रश्न कहाँ रहेर त्यो भन्नुहोस् न। त्यहाँ मतलब कहाँ रहेर? म कहाँ छु अहिले? होइन, विगतको जुन चाहिँ झन्डा तपाईँलाई थाहा छ गोर्खा जनमुक्ति मोर्चा सब जुडिस म्याटरमा छ, गोर्खा जनमुक्ति मोर्चा कोर्टमा छ भनेर तपाईँलाई थाहा छ? तपाईँलाई त्यो थाहा हुनु पऱ्यो नि पहिला। यो सब जुडिस म्याटर हो। अनि थापाहरूको नयाँ समीकरण सितम्बर महिनामा, उता केन्द्रले बोलाउने त्रिपक्षीय वार्ता पनि सितम्बरकै पहिलो सत्रमा, अर्कोतिर विनय तामाङको तेस्रो अध्याय पनि छँदैछ।
समग्रमा आउँदो सितम्बर महिना पहाडको निम्ति खुबै रोचक बनेको छ। पश्चिम बङ्गाल राज्यमा चुनावपछिको हिंसात्मक घटनालाई लिएर कलकत्ता उच्च न्यायालयले सिबिआई जाँच गर्ने निर्देश दिएको विषयलाई स्वागत जनाउँदै बिजेपी जिल्ला अध्यक्ष कल्याण देवनले लोकतन्त्रमा कानुन नै सर्वोपरि रहेको बताएका छन्। पश्चिम बङ्गालमा चुनावपछि जुन हिंसाहरू भयो, जुन हत्याहरू भयो, जुन प्रकारले मानिसहरूलाई खेदो गरियो कि टिएमसीका समर्थकहरूले, अनि यस विषय लिएर नेसनल ह्युमन राइट कमिसनको निरीक्षण है पश्चात जुन प्रकारको एउटा रिपोर्ट उहाँहरूले तथ्यहरू भेला पारेर रिपोर्ट प्रस्तुत गर्नुभयो, त्यसको आधारमा कलकत्ता उच्च न्यायालयले हिजोको दिनमा एउटा महत्त्वपूर्ण एउटा निर्णय जारी गरेको छ। त्यो के हो भने जति पनि पोस्ट पोल भायोलेन्स भयो पश्चिम बङ्गालमा, त्यसको जाँच सिबिआईले गर्नेछ। सेन्ट्रल इन्भेस्टिगेसन सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसनले गर्ने आदेश उच्च न्यायालयले जारी गरेको छ र त्यस कारणले पश्चिम बङ्गालमा हामी आशा गर्छौँ कि त्यहाँ तालिबानी जुन शासन चलिरहेको छ त्यसबाट मुक्त पाउने हामी आशा गर्छौँ। कलकत्ता हाइकोर्टको जुन निर्णय छ त्यसले धेरै पश्चिम बङ्गालको साथसाथै पहाडको जनताहरूलाई पनि राहत पुगेको छ र म आशा गर्छु सम्पूर्ण पहाडका जनताले जुन पश्चिम बङ्गालमा नचाहिने एकदमै अगणतान्त्रिक अत्याचारहरू, मानव अधिकारको हनन भयो है, त्यस विषय लिएर एउटा महत्त्वपूर्ण निर्णय आएकोले अब उपरान्त है हामी सिबिआईको मार्फतबाट जुन तथ्यहरू हासिल हुनेछ है। सांसद राजु विष्ट कालेबुङ आएको दिन पत्रकार सम्मेलनमा दार्जिलिङका विधायक निरज जिम्बा र कालेबुङका पत्रकारहरूमाझ भएको तर्कातर्की विषय बिजेपी जिल्ला अध्यक्ष कल्याण देवनसँग प्रश्न गर्दा उनले उक्त घटना केवल एउटा कोइन्सिडेन्ट मात्र भएको र आफू सधैँ पत्रकारहरूको समर्थनमा रहेको बताएका छन्। प्रश्न सोध्नेको तर्फबाट पनि अलिकति त्यहाँ के भने त्यस्तै प्रकारको एउटा भनौँ अब यो इन्सिडेन्टल हो, उहाँको पनि एउटा म के भन्छु भने इन्सिडेन्टल होला हो कि, अनि जुन त्यहाँ त्यसको रियाक्सन भयो त्यो पनि एउटा इन्सिडेन्टल हो। तर के भने यस्तो होइन, राजनैतिक पार्टी कुनै पनि राजनैतिक पार्टीले कुनै पनि पत्रकारप्रति के अरे कुनै प्रकारको के अरे पूर्वाग्रह राख्नु पनि उचित होइन, न त पत्रकारले कुनै राजनैतिक दलप्रति एउटा हेयको एउटा पूर्वाग्रह राख्नु उचित हो। पत्रकार स्वतन्त्र रूपले स्वच्छ पत्रकारिता गरे है, समाजको एउटा चित्र है, समाजको वास्तविक चित्र है प्रस्तुत गर्नुपर्छ है, हुन्छ। मलाई लाग्छ कालेबुङका सम्पूर्ण पत्रकारहरूप्रति मेरो त पहिलेदेखि नै 2007 को आन्दोलनदेखि नै मेरो त उहाँहरूप्रति पूर्ण समर्थन सहयोग। जति बेला उहाँहरूको गणतान्त्रिक अधिकार खोसिएको थियो त्यति बेलादेखि नै म पत्रकारहरूको पक्षमा बोल्दै आएको पनि हुँ, आज पनि बोल्छु। दार्जिलिङका विधायक निरज जिम्बाले कालेबुङमा पत्रकार सम्मेलन अवधि गरेको टीका टिप्पणीको हाल चौतर्फी आलोचना भइरहेको छ। उनकै पार्टीका अजय एडवर्डले पनि पत्रकारहरूलाई प्रश्न सोध्ने अधिकार रहेको बताएका र आफू पत्रकारहरूको समर्थनमा रहेको जनाइसकेका छन्। यसरी नै अर्कोतिर अखिल भारतीय गोर्खा लिग भारतीय गुटका उपाध्यक्ष विक्रम आदि राईले
नीरज जिम्बाले पत्रकारहरूलाई मर्यादा सिकाउने कुनै नैतिकता नभएको बताएका छन्। यसरी नै उनले पत्रकारहरूलाई दबाउने राजनैतिक मानसिकतालाई बदल्नुपर्ने आवश्यकता रहेको विषय जोड दिएका छन्। आफ्नो राजनीतिक भाषणहरूमा अनि बयानहरूमा जहिले पनि रामायणको रामको मर्यादा, लक्ष्मण अनि हनुमानको चरित्रहरूलाई अगाडि राखेर उदाहरण दिने व्यक्ति, तर त्यही व्यक्तिको बोल्ने अनि भाषाको जो स्तर छ त्यो स्तर तपाईले यो भिडियोमा देख्नुभयो। के यस्ता व्यक्तिलाई अरू अन्य व्यक्तिहरूलाई मर्यादा विषय लिएर, मानवीय मर्यादा, पत्रकारको मर्यादा, व्यक्ति हुनुको मर्यादा विषय सुझाव दिनु ठिक हुन्छ होला? पटक्कै ठिक हुँदैन, पटक्कै ठिक हुँदैन। यसै कारणले भन्दैछौँ अब हामीले मर्यादित बन्न सिक्नुपर्छ। हामी मर्यादित बनेनौँ भने हाम्रो राजनीति कस्तो हुन्छ? फेरि 86कै जस्तो हुन्छ। अनि 86कै जस्तो राजनीतिले के गर्छ? 88कै जस्तो बादको राजनीतिले के गर्छ? हाम्रो समाजमा सिके प्रधानहरू जस्तो माटो प्रेमीहरूको हत्या हुन्छ। कि ह्यान्डसम प्याकेजको आइडिया नीरज जिम्बाज्यूलाई थाहा छ कि कसरी दिनुपर्छ, कसरी पत्रकारहरूलाई पाल्नुपर्छ भनेर? त्यो आइडिया उहाँले पनि पो कतै इम्प्लिमेन्ट गर्नुभएको छ कि? र उहाँले भन्छ नि जस्तो आफू त्यस्तै च्यापु, त्यस्तै सोचेको त होइन होला? मलाई त शङ्का लाग्छ घरिघरि जब अन्धाधुन्दा कुनै कुनै पत्रकारहरूले अन्धाधुन्दा छैटौं अनुसूचीको वकालती गरेको देख्छु नि, त्यति बेला लाग्छ न त भारतको कुनै मन्त्रालयबाट न भारतको कुनै मन्त्रीबाट छैटौं अनुसूचीको कुरा हुन्छ, तर पत्रकार साथीहरूले जब वकालती गर्छ नि त्यति बेला शङ्का लाग्छ। यो ह्यान्डसम प्याकेज चाहिँ यताउति चाहिँ भएको छ जस्तो लाग्छ। र ह्यान्डसम प्याकेजको आइडिया नीरजज्यूकोमा कहाँबाट आयो? त्यही त फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँले ह्यान्डसम प्याकेज चलाउनुहुन्छ क्या हो जस्तो शङ्का लाग्छ घरिघरि। हाइवे 10 अन्तर्गत 29 माइलमा आज पनि मार्ग बाधित बनेको थियो। रातभरि परेको लगातार पानीको कारण 29 माइलको झोडा बढेर मार्गमा हिलो माटो थुप्रो परेको थियो। उक्त ठाउँ झोडा बढेर हिलो माटोसितै झोडाको पानी मूल बाटोमा बगिरहेको छ। सम्बन्धित विभागले लगातार काम गरे बापत बन्द भएको मार्ग दिउँसो एकतर्फी खुलाइएको छ। बाटो खुलाए तापनि दुवैतर्फ वाहनहरूको लामो लस्कर भएको कारण जाम भने यथावत थियो। ट्राफिक व्यवस्थाको निम्ति रियाङ पुलिस अनि टिस्टा पुलिस पोस्टका अधिकारी साथै कर्मीहरू खटिएका छन्। यता बस्नु कहाँ उता गएको यहाँबाट झर्छ, यता बस्नु अघि यहाँ कहाँ झर्ने जस्तो थियो त, अन्त बङ्गै झरेन, उयो पनि झर्छ ऊ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अन्य स्थानहरू सर कालेबुङको विभिन्न स्थानमा नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमका साथ पालन। नयाँ दल नयाँ झण्डा विषय लिएर गोजौमा 2 को केन्द्रीय समितिको बैठक सम्पन्न। नयाँ समीकरण आगामी सेप्टेम्बर महिनाको पहिलो साता घोषणा गरिने अनित थापाको भनाई। पश्चिम बङ्गाल राज्यमा चुनावपछिको हिंसात्मक घटनालाई लिएर कलकत्ता उच्च न्यायालयले सिबिआई जाँच गर्ने निर्देश दिएको विषयलाई बिजेपी जिल्ला अध्यक्ष कल्याण देवानले जनाए स्वागत। नीरज जिम्बा र पत्रकारमाझ भएको तर्कातर्की विषय केवल इन्सिडेन्ट मात्र रहेको बिजेपी जिल्ला अध्यक्ष कल्याण देवानको भनाई। आफू सधैँ पत्रकारहरूको समर्थनमा रहेको देवानको भनाई। अनि पत्रकारहरूलाई दबाउने राजनैतिक मानसिकता बदलाउनु पर्ने आवश्यकता रहेको विक्रमादि राईको भनाई।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। फुटबल खेलाडीहरूको निम्ति सुनौलो अवसर। खोलाटार स्पोर्ट्स एसोसिएसनको आयोजनामा कालेबुङ पाला खेल मैदानमा ओपन फुटबल टुर्नामेन्ट सम्पन्न हुने भएको छ। टुर्नामेन्टको विजेता दललाई नगद राशि 1 लाख रुपियाँ अनि उपविजेता दललाई 50,000 ट्रफी सहित प्रदान गरिने भएको छ। टुर्नामेन्टको प्रवेश शुल्क 3,000 रुपियाँ रहेको छ भने फारम नामाङ्कन गरिने अन्तिम मिति 25 अगस्त 2021 रहेको छ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 6294306749 अनि 6296021056। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय विष्णु कुमारी तामाङ गुरुङको गत 2 अगस्त 2021 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 22 अगस्त 2021 को दिन सिड फार्म समाज घर कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत नरेश कुमार गुरुङ छोरा नरमाया गुरुङ बुहारी, सावित्री तामाङ बमजन, शशि गुरुङ, अरुणा राई छोरीहरू, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल गुरुङ परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रौसे बजार निवासी स्वर्गीय मनमाया दर्नालको गत 10 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 22 अगस्त 2021 आइतबारको दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरीहरू देवकला गतराज, शान्ता दर्नाल, हेमा सिन्चुरी, छोराहरू एमबी दर्नाल, एनबी दर्नाल, ज्वाइँहरू जिलास गतराज, देवेन सिन्चुरी एवं सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9831925484, 9883658531 अनि 9064381659। डोडो द पेट बुटिक। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। सिसी स्पोर्ट्स ग्यालरी
यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालेरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी।
जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्दैछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल RC मिन्त्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, CK चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि HDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। Contact number 9832434967 अनि 75018-87268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 76930076992 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910।
आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।